नमस्ते साथीहरु नमस्ते स्वागत छ यहाँहरु सम्पूर्णलाई आज चाहिँ मैले फेरि धेरै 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 महिना पछाडि नै मैले मुकबाङको धेरै दिन पछाडि मैले मुकबाङको भिडियो लिएर आएकी छु आजको मुकबाङमा रहेको छ स्पेशल मेरो मलाई माया गरेर मेरो बहिनी स्मृति बहिनी थिरियासार फ्यामिली भ्लग बहिनीले मसँग भेट्न आउँदाखेरि लिएर आएको यो भाङको चटनी हो अनि यो सिन्कीको रस स्मृति बहिनीले ल्याएको मसँग मलाई भेट्न आउँदा यति धेरै लिएर आएकी अनि यो पापड भगवान्को फोटो पनि ल्याइदिएर आएकी थिइन् कालिका मन्दिरकै फोटो लिएर आएकी थिइन् त्यो पनि मैले सजाएरै राखेकी छु थ्याङ्क यू सो मच स्मृति बहिनी तिमीलाई कति मिठो सिन्की ल्याइदिएको छु अस्ति नै पनि बनाएर खाएको थियौँ मिठो चाहिँ मिठो भयो अनि आज चाहिँ सबैलाई देखाएरै खानु पर्यो भनेर मुकबाङको भिडियो बनाउँदैछु मैले अब चाहिँ म सुरु गर्न जाँदैछु मैले चाहिँ यसमा आलु केही पनि राखेको छैन सिन्कीको भनेर सिन्कीको मात्रै रस हो खुर्सानी राखेकी छु हरियो खुर्सानीलाई यस्तो चिरेर ठुलो ठुलो बनाएर राखेकी छु यसरी रस राखेर मजाले मुछ्नु पर्छ अनि चटनी पनि यसरी राख्नुपर्छ अनि अब चाहिँ खानुपर्छ सरप सरप अब मजाले सुरु गरेकी छु खाना आज म मिठो छ फेरि पनि भन्छु थ्याङ्क यू सो मच स्मृति बहिनी चाहिँ मायाले ल्याइदिए कि अनि एकदम मिठो पनि छ मलाई फेरि यो सिन्कीको रस अनि भाङ्गोको चटनी भयो भने चाहिँ अमिलो हुनुपर्छ सिन्की मलाई अरू कुराको तरकारीको मतलब हुँदैन मैले खाँदिनँ पनि बनेको भएपछि भोग लागेको बेलामा यति मिठो खाना खान पाए अरू के चाहियो क्या सबैजनाले पहिला खाइसक्नुभयो अनि लास्टमा चाहिँ मैले खाना लगाएको पिरो पनि भएको छ क्या चटनी एकदम पिरो भएको छ कसलाई मनपर्छ सिन्की र अनि भाङ्गोको चटनीसँग भात कमेन्ट गर्नु होला है साथीहरू सिन्की त मैले अरू पनि लिएर आएको थिएँ तर अरू यताउता अब नेपालबाट आएपछि यताउता बाँड्नुपर्छ नि त अलिअलि चढाउनुपर्छ त उतातिर चाहिँ अन्तबाट लिएको सिन्की दिएँ अनि आमाले दिएको र स्मृति बहिनीले दिएको खास मैले घरमै राखेको थिएँ कसैलाई पनि दिएको थिइनँ एक दिन आमाले खाएको रे आमाले दिएको सिन्कीको पनि मैले बनाएर मुकबाङ भिडियो बनाउनु पर्ला चटनी कति गदब चटनी पनि गदबको पिरो भएछ अनि रस पनि सिन्की पनि ठिक्कको पिरो भयो आज मेरो बुढो चाहिँ अफिसमै खाएर आउने अरे किनभने नाइट पनि ड्युटी पऱ्यो नि त आज त्यही भएको अरे सो एक्लै भइयो नभए त बुढो पनि सँगै भिडियो बनाउनुहुन्थ्यो नि आज भाङ्गो पनि कस्तो राम्रो रहेछ के बहिनी तिमीले दिएको भाङ्गो ल्याइदिएको भाङ्गो त एकदमै
रानो रहेछ के कोही त अलि सानो किचरो किचरो भयो भने त यहाँ अलि पोखरा मात्रै हुन्छ नि त यो त एकदम रानो चटनी बनाउँदा नि मिठो हुने खट्टेमा मिसाएर भुटेर खाँदा पनि मिठो हुने त राख्नु पर्यो होला है अनि भगवान्को फोटो दिने चाहिँ कस्तो आइडिया आयो होला है बहिनी तिमीलाई मैले चाहिँ मेरो दिमागमा त आएकै थिइनँ के फोटो पनि लिएर आउँछु भनेर तिमीले दियौ धेरै धेरै धन्यवाद छ तिमीलाई मैले सजाएर राख्ने भएँ अब मेरो चाहिँ दिमागमा आएकै थिएन तिमीले ल्याइदियौ मसँग थिएनन् पनि अहिलेसम्म बागलुङ कालिकाको फोटो थिएन मसँग तिमीले ल्याइदियौ धेरै धेरै धन्यवाद बहिनी मैले चाहिँ यो भिडियो बनाउँदा बित्तिकै अपलोड गर्ने बानी छैन मेरो अलि अल्छिनी अल्छिनी छु सो आज बनाइयो अब कति दिनपछि आउने हो युट्युबमा मलाई खानै हतार भइरहेको छ के बोल्नु है यो पापड पनि मरिच फ्लेभरको हो पिरो छ डकार आइसक्यो सिन्की पनि कस्तो कम्लो रहेछ कि मैले पहिले भिजाएर राखेको थिएँ एक घन्टा पहिला हल्का तातो पानी थोरै तातो पानीमा अनि फुलिसकेको थियो कम्लो भाखा सिन्की पनि दाँतमा नअड्किने
भात सकिसके यो चटनी छ चटनी चाट्नु पर्छ मजाले फेरि पनि स्मृति बहिनीलाई हाम्रो थ्रीएसआर फ्यामिली ब्लग बहिनीलाई धेरै धेरै धन्यवाद छ मलाई यो मिठो सिन्की अनि यो भाङ अनि अनि भगवानको फोटो गिफ्ट ल्याइदिएकोमा मलाई त त्यतिकै पनि धेरै माया थियो आयो त्यसैमा मलाई ठुलो कुरो थियो अनि त्यहीमाथि गिफ्ट पनि ल्याइदिएर कसैले पनि ल्याइदिएर आएकी रहेछौ त्यसको लागि धेरै धेरै धन्यवाद छ फेरि फेरि पनि हामी छिट्टै भेट्न पाऊँ भनेर आशा राख्छु अनि मलाई चाहिँ भेट भएपछि झन् धेरै अत्यास लागिरहेको छ फोन हान्न पनि तिमी बिजी छौ कि भनेर मैले खासै फोन पनि हान्दिनँ है सो धेरै धेरै धन्यवाद छ अनि सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो मुखपाङको भिडियो यदि राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र थ्रीएसआर फ्यामिली भ्लग बहिनीलाई को च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु धेरै धेरै धन्यवाद छ बाई बाई।